डम्म पेट्छ पुड्को मान्छे सुसु पाल्छ खुट्टा, यो भन्दा नि ठुला कुरा बोल्छ सधैँ झुट्टा। आज बन्ने संविधानलाई भन्थ्यो भोलि पर्सि, हेर हेर के आश्चर्य कुर्सीमाथि फर्सी। बियरको त कुरै छाडौँ, विदेशी रक्सी पिउँछ, भ्रष्टाचारी कालो मन छ, कमिसनमा जिउँछ, जति दोयो उति दुध, कामधेनु जर्सी, हेर्दा पनि लाजा मर्दो भेट्नु खुस्किया फर्सी। जनताबाट चुनाव जित्छ फुल अक्षता वर्षी, जनताबाट चुनाव जित्छ फुल अक्षता वर्षी, काम परि भेट्न जाँदा भाग्न खोज्छ तर्सी, संसारभरि गनाइसक्यो कुहिसके फर्सी। बोरामा राखेको कुहिएको मकै जस्तो भएँ मैले कुनै ठाउँमा एउटा यो दुरुपयोग भयो, मैले सदुपयोग गर्न पाइनँ। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी, काँडा चाहिँ मलाई दियो। फुलका थुङ्गा भनेको छोराछोरी हुन् मेरो। तिर्खाएको प्यासी म पानी दिए पुग्छ, तिम्रै कारण पागल भाछु जानिदिए पुग्छ। सारा र त यसो गर भन्ने कोही भएन। हेर्नुहोस्, तैँले गलत गरिस्, त यस्तो दिमाग भएको मान्छे, त यसरी बिग्रिन्छ, थुक्क तेरो गति मात्रै भन्दैछन् सिस्टर। मलाई हौसला दिने, अब यसो गर, अब यो लाइनबाट जानुपर्छ भन्ने कोही पनि छैन। थुक्क यस्तो मान्छे यसरी बिग्रिस्, त्यति मात्रै। गाली मात्रै पाउँछु मैले सहारा पाइनँ। बुवा आमालाई चाहिँ कस्तो हुँदो रहेछ भने दुःख पाएको बेलामा, जस्तै मैले दुःख पाइनँ, मैले खाना पाइनँ, म घस्रेर हिँडेँ, म बिमारी भएँ भने बुवा आमाको मन दुख्दो रहेछ। म स्ट्यान्डर बनेर एउटा गाडी लिएर अलिकति बाइकमा स्ट्यान्डर बनेर 2-4 लाख रुपियाँ खल्तीमा बोकेर आएँ भने म श्रीमतीले मलाई माया गर्दछ। मैले यति चाहिँ पत्ता लगाएँ, मैले पनि हाँसेर यो संसार हेरेर मर्न पाऊँ भने म आशमा छु। 12-15 महिना जेल परेँ। 20,000 नेपाली आमाका छोराछोरीको रगत पिएर बहुदलीय प्रतिस्पर्धामा जानु परेको थिएन नि त। बहुदलीय प्रतिस्पर्धा भनेको त्यतिकै खुला थियो। मजदुर किसान पार्टीको भक्तपुरको नारायणमान विद्युतले के मान्छे मारेर चाहिँ चर्चित भक्तपुरवासीहरूको चाहिँ जनप्रिय भयो होइन नि त। मैले यो 2 महिनापछि रक्सी खाएको कारण भनेको तपाईँहरू मिडिया कर्मीकै अगाडि भनिदिन्छु, छोरीकै अगाडि। मलाई के भनिन् भने छोरीले, म यहाँ थिएँ ड्याडी, म त अब विदेश जाँदैछु, अब फेरि मलाई सम्झेर तपाईँ यसरी बौलाएर हिँड्ने हो कि रे। मलाई त कस्तो भयो भने कुन्ताको चक्कर लागेको थियो है, श्रीमतीले छोडेको। तीमाथि अब छोरीले अलिकति मायाको आश भनेको कहीँबाट फोन गर्दा हेलो भनेर बोल्ने भनेको छोरी। अब छोरीले पनि छोडेर हिँड्ने भइसकेपछि अब छोरी विदेश गएपछि अब अर्कै संसार भनेपछि अब बिर्सिन्छ नि मेरो कोही पनि छैन भने। मैले छोरीको चित्त दुखाएर खाएको हो सिस्टर, म ढाँट्दिनँ। म यो छोड्न नि सक्छु, यो नसा मेरो लागि मूल्य सधैँ नहुने चिज पनि होइन। दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र टुडेज नेपालमा यहाँलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन यति बेला हामी रामेछापको लखनपुर गाउँमा आएका छौँ। केही दिन अगाडि सामाजिक सञ्जालमा निकै भाइरल भएको एकजना साइरी भन्ने दाइ हुनुहुन्थ्यो, जो दाइलाई चाहिँ तपाईँले एकदमै धेरै फलो गर्नुभयो, एकदमै धेरै माया गर्नुभयो। उहाँलाई चाहिँ एकचोटि मिडियामा लिएर आउनु पर्यो भनेर भनिसकेपछि आज हाम्रो टिम नै लखनपुर गाउँमा चाहिँ आएका छौँ। दर्शकबिन उहाँको साइरी सुनिसकेपछि हामीलाई पनि एकदमै धेरै रमाइलो लाग्यो। उहाँले चाहिँ जीवन भोगाएका सम्पूर्ण व्यथाहरूलाई चाहिँ उतार्ने प्रयास पनि गर्नु पनि हुँदो रहेछ र उहाँले चाहिँ एकदमै राम्रोसँग कविता वाचनदेखि लगायत साइरीहरू पनि भन्नुहुनेछ र उहाँको चाहिँ मानसिक स्थिति चाहिँ एकदमै अलिकति नाजुक अवस्था पनि रहेको रहेछ, किनभने उहाँलाई चाहिँ श्रीमतीले चाहिँ छाडेर गइसकेपछि उहाँको चाहिँ यो हालत भएको कुरा पनि उहाँले इन्टरभ्यूको क्रममा पनि भन्नुभएको छ। र आज चाहिँ हामी काठमाडौँदेखि रामेछापसम्मको यात्रा चाहिँ तय पनि गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै यति बेला चाहिँ म जुनै साइरी भन्ने दाइलाई चाहिँ तपाईँले हेरिराख्नु भएको थियो, उहाँ दाइसँग चाहिँ कुराकानी चाहिँ गर्न गइरहेको छु। दाइ, यहाँलाई स्वागत छ। धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न। मेरो घर रामेछाप दोरम्बा गाउँपालिका लखनपुर 6 रिष्टे भन्ने हो। हजुर। मेरो नाम अम्बिका गजुरेल र म हल्का साहित्यकार पनि हो र यो जीवनमा अलिकति आफ्नै फ्यामिलीसँग ट्राजेडीको कारणले मैले सायरीहरू वाचन गरेका थिएँ र म एउटा देशको एउटा शुभचिन्तक पनि हो र देशमा भ्रष्टाचार गरेर खाने नेताहरूको विरुद्धमा पनि अर्को सायरी पनि मेरो भाइरल भएको छ र अर्को डाक्टर रबिन टन्डन भन्ने मानव सेवा आश्रमको उहाँले पनि इन्टरभ्यू लिनु भएको थियो। मेरो त्यो क्षितिज पारीबाट उदाउने सूर्यको झैँ प्रकाश छरिदेऊ, भुकाएका अनाथहरूको पेटमा अन्न पानी भरिदेऊ भन्ने त्यो कविता वाचन गर्ने मै हो। हजुर। जस्तो दाइ तपाईँलाई मैले थोरै कुरा काटिहालेँ, तपाईँ अहिले सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल हुनुहुन्छ। तपाईँले वाचन गर्नुभएका ती कविताहरू, ती सायरीहरू नहेर्ने मानिस र हेरिसकेपछि भावुक नहुने मानिस एकदमै धेरै कमै मात्रामा हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि मैले तपाईँलाई सोधिहालेँ, फ्यामिलीमा चाहिँ को हुनुहुन्छ तपाईँको? फ्यामिलीमा मेरो हजुरले अहिले भर्खर देख्नुभयो। हजुर। मेरो श्रीमतीसँग डिभोर्स भइसकेका छैन, ट्राजेडी हो, हजुरले बुझ्नुहुन्छ। र अहिले मलाई अलिकति नजिकबाट मेरो एउटा रगतको नाता भनेको नजिकबाट हेर्ने र एउटा जिन्दगीमा बाँच्ने आश पलाएको भने मेरो एउटा छोरी मात्रै छ। हजुरले सो देखिहाल्नुभयो। अहिले परीक्षा दिने छ। श्रीमतीले चाहिँ अब सायद उसको र मेरो मिलन हुँदैन होला र म सेकेन्ड म्यारिजको तयारीमा छैन। म बरु यत्तिकै जीवन बिताइदिन्छु। अहिले एक्लै हेर्नुहोस्, मेरो बसोबास यहाँ भूकम्पको घरमा म एक्लै बसिरहेको छु। एक्लो जीवन गुजारा गर्न कतिको अप्ठ्यारो हुन्छ भन्ने त सायद हजुरहरूले अनुभव गर्नुहुन्छ। म एउटा अलिकति कला भइकन, सृजना भइकन, एउटा साहित्यिक कला भइकन चाहिँ त्यो बोरामा राखेको कुहिएको मकै जस्तो भएँ म। मैले कुनै ठाउँमा एउटा यो दुरुपयोग भयो, मैले सदुपयोग गर्न पाइनँ। कति पढ्नु भएको छ हजुरले? मैले पढिनँ। हेर्नुहोस्, त्यति बेला अहिलेको जस्तो चाहिँ पढ्ने चाहिँ सहुलियत, किताब कपी पसल यताउति केही पनि थिएन। म त मेरो जन्म भनेको 35 सालको हो। अनि यहाँ अध्ययन गरियो, यहाँ निमाविसम्म थियो स्कुलमा। त्यहाँबाट गुन्सी भगोरी भन्ने ठाउँमा गयो, यहाँबाट सतलिङ्गेश्वर उच्च माविमा, त्यहाँ गएर 9सम्म पढ्यो। त्यहाँबाट उच्च मावि खोल्ने भनेर यहाँ प्रस्तावित मावि भयो। अनि यहाँ आएर मैले 10 मात्रै अध्ययन गरेँ हुँ। अहिलेको एसई उ बेलाको एसएलसी पनि दिनँ, तर म पढाइमा चाहिँ नन स्टप फर्स्ट सेकेन्ड हुँदै गयो। नेपालीभन्दा बढी इङ्ग्लिस बोल्न। तपाईँलाई अहिले पनि नेपालीभन्दा बढी इङ्ग्लिस बोल्न आउँछ। तपाईँ एकदमै बौद्धिक लेभलको हुनुहुन्छ। तपाईँले भन्नुभएका ती सायरीका ओडहरूले एकदमै धेरै मन छुने पनि गर्दछन् होइन। आज हामी इन्टरभ्यूको सुरुवातमै पनि रहेका छौँ। एउटा सायरी भनिदिनुहोस् न। सिस्टर, मेरो मन छुने भन्नाले मैले कयौँचोटि मैले वाचन गरिसकेँ। त्यो सायरी वाचन गर्दा मेरो पनि अन्तर आत्माबाटै जलेर आउँछ। मैले श्रीमतीको चाहना अनुसार मैले काम गर्न सकिनँ। मेरो जीवनसाथी हेर्नुहोस्, म उसलाई दोष दिन्न। जीवनसाथी कुनै रूपमा, बोली वचनमा कोही भन्दा कम होइन। मैले उसको इच्छा पुर्याउन सकिनँ। अनि त्यही बारेमा मलाई छोडेर गइसकेपछि मैले त्यो पीडामा जलेर वाचन गरेको त्यो एउटा सायरी त्यो भाइरल भएको छ। त्यो एकचोटि दोहोऱ्याउँछु नि, अरू बनाउला। ओके। स्टार्टिङ। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी
काँडा चाहिँ मलाई दियो, फुलका थुङ्गा भनेको छोराछोरी हुन् मेरो। तिर्खाएको प्यासी म पानी दिए पुग्छ, तिम्रै कारण पागल भाछु जानिदिए पुग्छ। बन्दै थियो प्रेमको मन्दिर, अधुरैमा जलाइदियो। अनि सिस्टर अर्को म राजनीतिक विषयमा त्यति लामो समय नहिँडे पनि म 12-15 महिना जेल परेँ। हजुर माओवास्ट केसमा हजुरहरूले पनि चिन्नुहुन्छ होला, कृष्ण ढुङ्गेल, यहीँको कृष्ण ढुङ्गेल, भदौरेको युवराज चौलागाई भन्ने स्वकीय सचिव, गृहमन्त्रीको स्वकीय सचिव हुनुहुन्छ, उहाँ हामीसँगै पर्यायौँ। यो माओवास्ट केस भन्न थुने हो, हातहतियार तथा खरखजना भन्ने मुद्दा लगाएको थियो। त्यहाँ 2 वर्ष जेल जीवन बिताइयो। अनि त्यहाँबाट आएर मैले के उपलब्धि गर्न सकेँ, अनि त्यो बारेमा मलाई एकदम चित्त दुखाइ भयो र यो चाहिँ सर्वहारा वर्गको मुक्तिको निम्ति मर्न हिँड्ने योद्धा भनेर सोस्तानीको भाषण भट्टाउँदै हिँड्ने। म 3-4 दिन हनुमान ढोका प्रहरी कार्यालयमा पनि परेँ। म खुलेरै भनिदिन्छु, म उसकै विरुद्धमा मैले भनिदिएँ हुँ। 20,000 नेपाली आमाका छोराछोरीको रगत पिएर बहुदलीय प्रतिस्पर्धामा जानु परेको थिएन नि त। बहुदलीय प्रतिस्पर्धा भनेको त्यतिकै खुला थियो। मजदुर किसान पार्टीको भक्तपुरको नारायणमान विद्युतले के मान्छे मारेर चाहिँ चर्चित भक्तपुरवासीहरूको चाहिँ जनप्रिय भयो होइन नि त। मैले त्यही बारेमा भनिदिएँ। मैले त्यो भनिदिन्छु। डम्म पेट छ पुड्को मान्छे, सुसु पाल्छ खुट्टा। डम्म पेट छ पुड्को मान्छे, सुसु पाल्छ खुट्टा। यो भन्दा नि ठुला कुरा बोल्छ सधैँ झुट्टा। आज बन्ने संविधानलाई भन्थ्यो भोलि पर्सि, हेर के असर चाहिँ कुर्सीमाथि फर्सी। बियरको त कुरै छाडौँ, विदेशी रक्सी पिउँछ, भ्रष्टाचारी कालो मन छ, कमिसनमा जिउँछ, जति दोयो उति दुध, कामधेनु जर्सी, हेर्दा पनि लाजा मर्दो, भेट्नु खुस्किया फर्सी। जनताबाट चुनाव जित्छ, फुल अक्षता वर्षी, काम परी भेट्न जाँदा भाग्न खोज्छ तर्सी। संसारभरि गनाइसक्यो कुहिसके फर्सी, हेर्दा पनि लाजा मर्दो, भेट्नु खुस्किया फर्सी। हजुर, त्यस्तो दाइ तपाईँले सामाजिक सञ्जालमा साइरीहरू पनि भन्नुभएको छ, त्यो साइरी चाहिँ हजुरले हेर्नु भएको छ कि छैन? अहिले मेरो एउटा डायरी भरिएछ सिस्टर। म एउटा होइन दाइ, मैले के कुरा गरेँ भने जुन सामाजिक सञ्जालमा तपाईँको अहिले भाइरल भइरहेको छ तपाईँले भन्नुभएको साइरी, त्यो साइरी चाहिँ हजुरले हेर्नुभएको छ कि छैन अहिले मोबाइलमा? मैले छैन। एउटा अन्नपूर्ण पोस्टको रेणु थापाले मलाई थापाथलीमा इन्टरभ्यू ल्याउनु भएको थियो। अनि त्यसपछि मानव सेवा आश्रमको डाक्टर रबिन टन्डन उहाँले इन्टरभ्यू लिनु भएको थियो। अनि मैले त कति अब त्यो युट्युबमा अब टिकटकमा त अब कति भयो त्यो अब थाहा छैन। जस्तो दाइ त्यहाँ आएका केही कमेन्टहरूमध्ये हजुरलाई मैले एउटा कमेन्ट चाहिँ भन्न चाहेँ। त्यहाँ अधिकांशले के कमेन्ट गर्नुभएको छ भने हजुरले चाहिँ धेरै पढेर चाहिँ हजुरको चाहिँ अलिकति दिमागी हालत चाहिँ ठिक नभएको भन्ने जस्ता कुरा चाहिँ धेरैले गर्नुभएको छ। यो कुरा चाहिँ हो कि होइन भनिदिनुहोस् न। ठिक हो। हेर्नुहोस्, अलिकति बौद्धिक क्षमता भएको म चाहिँ अब सर्वसर्व जान्ने पनि होइन सिस्टर। अलिकति बौद्धिक क्षमता भएको मान्छे, फर इक्जाम्पल स्वर सम्राट नारायण गोपाललाई मैले हिस्ट्री हो, उहाँ त मेरो हजुरबाभन्दा जेठा मान्छे, अब मैले उहाँको अध्ययन गर्न सकिनँ। उहाँको हिस्ट्री पढेअनुसार उहाँले रानी ऐश्वर्य वीरेन्द्रले बिहा गरेको रानी ऐश्वर्यसँग आरआर क्याम्पसमा पढ्दाखेरि उहाँको लपर्दाखेरि गाएको एउटा गीत, जुन फुल मैले चाहेको थिएँ अर्कैले टिपेछ भन्ने। जस्तो उहाँलाई एक पाला, त्यो नेवारी भाषामा पाला भन्छन्, त्यो पालामा एक गिलास नखाएसम्म उसलाई गीत नआउने। त्यो एउटा नसा अलिकति दिमागी चाहिँ दिमाग सन्तुलनमा ल्याउन नसक्ने मान्छेले नसा सेवन गर्दो रहेछ। अनि अर्को कुरो, लक्ष्मीप्रसाद देवकोटा महाकवि, ऊ रक्सी खाने होइन,
उसले तानेको चुरोट हातमा पोल्दाखेरि मात्रै थाहा हुन्थ्यो अरे। त्यति चाहिँ स्मोकर हो ऊ चाहिँ चुरोट तान्ने। अनि उहाँ यति समाजसेवी हो कि बाटामा हिँड्दाखेरि हिस्ट्री मैले त आफै आँखाले देखाए होइन, हिस्ट्री पढेअनुसार उहाँ चाहिँ बाटामा हिँड्ने माग्ने मान्छेहरूलाई त्यो आफ्नो आएको पैसा बाँड्दै हिँड्दा सिद्धिसकेपछि आफ्नो लगाएको कपडा पनि खोलेर दिने त्यस्तो चाहिँ हुनुहुन्थ्यो अरे। हेर्नुहोस्, मैले उहाँसँग मेरो आफ्नो दिमागी तुलना गर्न खोजेको होइन सिस्टर। हुनसक्छ मेरो पनि दिमाग सन्तुलनमा आउन नसकेर म पनि देशको लागि केही गर्न सक्थेँ। म पनि एउटा मान्छे हुँ र तपाईँ आफैलाई चाहिँ लाग्छ कि लाग्दैन म भित्र केही ट्यालेन्ट छ भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? मलाई लाग्छ तर सम्झाउने मान्छे, अर्थ दिने मान्छेहरू छुट धेरै भयो सिस्टर, तर उपाय बताउने र लाइनमा लाउने मान्छे कोही पनि भएनन्। तपाईँ परिस्थिति अनुसार जस्तो पनि मुक्तकहरू कविताहरू भन्न सक्नुहुन्छ? परिस्थिति र कुन सन्दर्भमा कुन विषयमा, जस्तै अब शिक्षा सम्बन्धी भयो, अब राजनीतिक सम्बन्धी भयो, यो जुन अब यो बाल कार्यक्रमको लागि, अनि त्यसपछि के यो लोसार पर्वको लागि पनि मैले यो सल्यानी भन्ने ठाउँमा गएर पनि राष्ट्रिय कलाकारहरू आउनुभएको थियो। त्यति बेला पनि मैले सायरी वाचन गरेको थिएँ। हेर्नुहोस्, जस्तो दाइ अहिले आज हामी काठमाडौँदेखि तपाईँलाई भेट्नको लागि आएका छौँ होइन, हामी आइरहेको यो अवस्था छ, यही अवस्थामा चाहिँ एउटा कुनै सायरी तपाईँ भन्न सक्नुहुन्छ अहिले भर्खरै? सिस्टर, एउटा पीडित भएको मान्छेलाई उद्धार गर्ने एउटा मान्छेलाई हजुरहरूले क्षितिजको पल्लो छेउमा खोज्दै आउनुभयो। यसको लागि युआर माई गड, म तपाईँहरूलाई एकदम शुभकामना दिन चाहन्छु। र मिडियाकर्मीहरूले यसै गरी पीडित भएको मान्छेहरूलाई उद्धार गरेर एउटा मौका दिएर बाँच्ने हाल, म पनि एउटा जो पनि एउटा जीवित हुन्छ र मृत अवस्थामा जानैपर्छ, त्यो प्राकृतिक नियम हो। तर म पनि एउटा हाँसेर खुलेर बाँच्न चाहन्छु। त्यो बेलामा, यो बेलामा म होपलेस भएर, हेर्नुहोस् यहीँ छोरी बुवा आमा हुनुहुन्छ, म 5-6 दिन भइसक्यो यहाँ घरबाट यहाँ नआएको। मलाई आफैलाई घिन्ता बोध भएर म आत्महत्याकै सङ्घारमा पुगिसकेँ। किन तपाईँलाई आत्मविश्वास चाहिँ कम कसरी भयो? मलाई अलिकति सहारा र त यसो गर भन्ने कोही भएन। हेर्नुहोस्, तैँले गलत गरिस्, त यस्तो दिमाग भएको मान्छे, त यसरी बिग्रिन्छ, थुक्क तेरो गति मात्रै भन्ने छन् सिस्टर। मलाई हौसला दिने, अब यसो गर, अब यो लाइनबाट जानुपर्छ भन्ने कोही पनि छैन। थुक्क यस्तो मान्छे यसरी बिग्रिस्, त्यति मात्रै। गाली मात्रै पाउँछु मैले सहारा पाइनँ। हेर्नुहोस्, अब म पनि एउटा हजुरहरू जस्तो एउटा जनसेवी मान्छेहरूले, एउटा मिडियाकर्मीहरूले चाहिँ मलाई उद्धार गरिदिनु भयो भने म अझै बाँचेर म के गर्न सक्छु भने मैले होपलेस चाहिँ लिएको छैन, आशमा आइमारेको छैन। अनि मैले अहिले डिमोस भएको होइन, ट्राइल्स भएको श्रीमतीलाई पनि अर्को पनि एउटा सन्देश एसएमएसमा पठाइरहेको छ। फुल जस्तै फुलिरहु सयौँ जुनी बाँच, फुल जस्तै फुलिरहु सयौँ जुनी बाँच, कोइली जस्तै भाष तिमी, मयूर जस्तै नाच, दन्ते लहर खोली तिमी, मुस्कुराउँदै हाँस, कोइली जस्तै बाँच तिमी, सयौँ जुनी बाँच, मयूर जस्तै नाच तिमी, मुस्कुराउँदै हाँस। के कारणले गर्दाखेरि चाहिँ उहाँ तपाईँदेखि टाढा हुनुभयो त? मुख्य त सिस्टर मेरो गरिबी हो। सिस्टर, मैले भनिहालेँ नि, स्वर सम्राट नारायण गोपाल श्रेष्ठदेखि लिएर अलिकति बौद्धिक क्षमता भएका मान्छेहरूले पनि अब ड्रिङ्क पनि गर्छन् र आफ्नो ठाउँमा हुन्छन्। अब रामकृष्ण ढकाल भनेको ऊ चाहिँ के अरे वीरगन्जबाट काठमाडौँ आउने गाडीमा ऊ गीत गाउँदै त्यो सिटमा बसेको पेसेन्जरसँग पैसा माग्दै खाँदै हिँड्ने मान्छे हो।
अहिले रामकृष्ण ढकालको हालत कस्तो छ मलाई भन्दा हजुरहरूलाई थाहा छ। हेर्नुहोस्, मान्छेमा एउटा कला र बौद्धिकता हुन्छ। उसले त्यो गाँजा भन्ने नखाइकन उसलाई गीत गाउन आउँदैन थियो अरे, एउटा ऊ हुन्छ। तर मलाई चाहिँ मेरो श्रीमतीले छोड्नुको कारण भनेको हजुरहरू एउटा मिडियाकर्मी र बौद्धिक क्षमता भएको मान्छेहरूलाई म स्पष्ट भनिदिन्छु, मेरो गरिबीको कारणले हो। सिस्टर, म पनि अलिकति पैसावाल भइदिया भए, म पनि एउटा नोकरीमा लाग्दिया भए, त्यो रक्सी खाएको, जाँड खाएको, त्यो कुलतमा फसेको, त्यो सायद त्यसमा त्यो लतमा लागिँदैन थियो। लागे पनि त्यो छोपिन्थ्यो। श्रीमतीले त्यो मेरो लतको भन्दा पैसाको माया गर्थे। अनि म अर्को कुरो, यी सबै अब हजुरहरू एउटा बुद्धि सर्कलको मान्छे हुनुहुन्छ, श्रीमतीको माया र हजुर पनि एउटा मेरो छोरी समानको मान्छे हुनुहुन्छ। एउटा श्रीमती हजुर पनि कसैको बन्नुहुन्छ। बुवा आमालाई चाहिँ कस्तो हुँदो रहेछ भने दुःख पाएको बेलामा, जस्तै मैले दुःख पाएँ नि, मैले खाना पाइनँ, म घस्रेर हिँडेँ, म बिमारी भएँ भने बुवा आमाको मन दुख्दो रहेछ। म स्ट्यान्डर्ड बनेर एउटा गाडी लिएर अलिकति बाइकमा स्ट्यान्डर्ड बनेर 2-4 लाख रुपियाँ खल्तीमा बोकेर आएँ भने म श्रीमतीले मलाई माया गर्दछ। मैले यति चाहिँ पत्ता लगाएँ। हजुर, तपाईँको गरिबीको कारणले गर्दा श्रीमती चाहिँ टाढा हुनुभयो। हजुर, मुख्य कारण त्यही हो। हजुर, के छ त हुनु त तपाईँले धेरैजनाको होइन उदाहरण पनि दिइसक्नु भएको छ, यो उस्तो ऊ उस्तो भनेर। तपाईँलाई पनि केही नसा छ त अहिले? नसा सिस्टर, यो मैले सधैँ यसरी खाइरहने नसा पनि होइन, म छोड्न पनि सक्छु। तर एकछिनको लागि बिर्सनलाई, तर यो क्षणिक अब हजुरहरूको अगाडि अलिकति शरम पसाएर यो पिसा फेरेको न्यानो जस्तो के, एकछिन तातो हुन्छ अनि न्यानो के अरे चिसो। के पिउनुहुन्छ, के खानुहुन्छ तपाईँले चाहिँ? म नढाँटी भन्छु तपाईँहरूलाई, किन मैले ढाँट्नु। अब चुरोट त खाइहाल्छु, चुरोट खैनी खान्छु। अनि यो जाँड रक्सी मैले पहिले पनि 3-4 वर्ष भएको थियो मैले छोडेको। अनि त्यहाँबाट फेरि स्टार्ट भयो। अनि त्यहाँबाट 2-3 महिनापछि फेरि मेरो छोरी यहीँ सुनेर बसे होला। छोरी सुन है, मैले यो 2 महिनापछि रक्सी खाएको कारण भनेको तपाईँहरू मिडियाकर्मीकै अगाडि भनिदिन्छु, छोरीकै अगाडि। मलाई के भनिन् भने छोरीले, म यहाँ थिएँ ड्याडी, म त अब विदेश जाँदैछु, अब फेरि मलाई सम्झेर तपाईँ यसरी बौलाएर हिँड्ने हो कि रे। मलाई त कस्तो भयो भने कुन्ताको चक्कर लागेको थियो है, श्रीमतीले छोडेको। तीमाथि अब छोरीले अलिकति मायाको आश भनेको कहीँबाट फोन गर्दा हेलो भनेर बोल्ने भनेको छोरी। अब छोरीले पनि छोडेर हिँड्ने भइसकेपछि अब छोरी विदेश गएपछि अब अर्कै संसार भनेपछि अब बिर्सिन्छ नि, मेरो कोही पनि छैन भने मैले छोरीको चित्त दुखाएर खाएको हो सिस्टर। म ढाँट्दिनँ, मैले छोड्न नि सक्छु। यो नसा मेरो लागि मैले सधैँ नहुने चिज पनि होइन। म अर्को एउटा लास्टमा तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने मैले एउटा डायरी भरिसकेको छु। तपाईँलाई अब चाहिँ के गर्ने इच्छा छ त? यतिका धेरै सायरीहरू भन्नुहुन्छ होइन, तपाईँलाई ट्रेजेडी पनि परेको छ, तपाईँले जीवनहरू सबै भोगाएका अनुभवहरू छन्, तपाईँसँग धेरै अनुभवहरू छन्। अब चाहिँ तपाईँलाई के गर्न इच्छा छ त? मैले जिन्दगीमा यस्तो गर्न पाएँ भने म जन्मेको सार्थकता हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के छ त? अब सार्थकता भनेको अब मैले सिस्टर मैले आफ्नो घर सेवा गर्न त सकिनँ। अब छोरी पनि देख्नुभयो, मैले अहिलेसम्म खोइ केही एउटा कपडासम्म किन्न सकेको छैन, उसकै मम्मीले पाले हो। छोराछोरीलाई म झुटो बोल्दिनँ। मैले जीवनको अन्तिमसम्म के एउटा सामाजिक कार्य गरेर र अलिकति चर्चित अब छन् नि, जस्तै अब के अरे राष्ट्रिय गानलाई 1 लाख रुपियाँ पुरस्कारको घोषणा गरेको थियो। त्यो के राई रे, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने। उहाँले 5 मिनटभित्रमा गाइसक्नुपर्ने त्यो भनेको थियो। अब उहाँको फर्स्ट भइदियो।
उहाँले 1 लाख रुपियाँसम्म ससम्मान प्रवीण राई हो कि को उहाँले ससम्मान पुरस्कार पाउनुभयो। अब म पनि यस्तै गरी अब मैले हजुरलाई अघि नै भनिहालेँ यो तार नखुस्किन्जेल म एउटा डायरी र कपी पाएँ भने अब त्यसमै लेख्छु, त्यहीँ बस्छु, त्यहीँ के आयो त्यसमा केही भन्न खोज्नु हो? क्षितिज पारीबाट उदाउने सूर्यको झैँ प्रकाश छरिदिनु भयो। सूर्यको झैँ क्षितिजबाट प्रकाश छरिदियो। आत्महत्या गर्न खोजेको अनाथहरूको दिमागमा सान्त्वना भरिदियो। न्युज 24 मिडियाकर्मीहरूलाई मेरो धेरै धेरै शुभकामना। धन्यवाद छ तपाईँलाई। गुरु नि हो तपाईँ अम्बिकाजी, तपाईँ यस्तो ट्यालेन्ट मान्छे। त्यो एउटा सागरमा छोडेको डुङ्गा जस्तो हुनुभएको छ। तपाईँलाई त्यो डोरी ल्याएर एउटा खम्बामा बाँध्ने मान्छे कोही पनि पाएको छैनन्। त्यो सागरमा छोडेको डुङ्गा हावाले जता लान्छ त्यतै जान्छ। तपाईँ त्यस्तै हुनुभएको छ। तपाईँलाई एउटा डोरीले एउटा खम्बामा बाँध्ने मान्छे चाहिएको छ भनेको छ। मलाई पनि त्यही हो सिस्टर, एउटा खम्बामा बाँधेर त्यो डुङ्गा यताउति हलचल गर्न नपाओस् त्यति। भनेपछि विवाह गर्न चाहनुहुन्छ? म सिस्टर मेरो छोरी अहिले यहीँ छ। छोरी हुन त जीवनमा अन्तिमसम्म साह्रै एउटा जीवनसाथी चाहिन्छ। म अन्तिम अवस्थामा बरु राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले वृद्ध आश्रम मानव सेवा आश्रम खोल्या छ। म त्यहीँ गएर पछाएर पर्छु। सेकेन्ड म्यारिजमा गर्दिनँ। मेरो बाँचिन्जेल म छोरी जुन विदेश गए पनि नेपालमै बसे पनि म छोरीको कन्ट्याक्टमा रहन्छु। म सेकेन्ड म्यारिज गर्दैन है। एकदमै राम्रो सोच छ। अब तपाईँ आफै पनि अलिकति बदलिन पऱ्यो के? बदलिन मलाई त्यही हो, हजुरहरू जस्तो एउटा मिडियाकर्मीहरूले मौका दिनु पऱ्यो। निस्वार्थ मौका दिनुहोस्। तपाईँहरूले जुनसुकै उसमा सन्दर्भमा भन्नुहुन्छ, जुनसुकै सब्जेक्टमा भन्नुहुन्छ। अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ होइन। अन्तिममा धेरै दर्शकहरूले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, तपाईँको सायरीहरू चाहिँ सुन्नुभएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आदरणीय दर्शकवृन्द, म एउटा हुन लायक देशले जन्माएको एउटा साहित्यकार थिएँ, तर आफ्नै मिस्टेकले गर्दाखेरि अलि दुर्घटनामा परेँ र यो जीवनबाट मुक्त हुन चाहन्छु। यो नारकीय जीवनबाट मेरो यो कला र साहित्यिक र दिमागमा जुन छ त्यो यहाँ सरलाई सिस्टरहरूलाई पनि मैले भनिसकेँ। तार एउटा पनि छुट्या छैन। म अझै के गर्न सक्छु? तपाईँहरूले हौसला र प्रेरणा दिएर एउटा बाँच्ने आश, म होपलेस भइसकेको छु, एउटा बाँच्ने आश दिनुहुन्छ र मैले पनि हाँसेर यो संसार हेरेर मर्न पाऊँ भन्ने म आशमा छु। सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है। थ्याङ्क यू। उहाँदेखि दुःख पाउनुभयो मलाई।